सो हेलो एभ्री वान, वेलकम ब्याक टु एनदर युनिक टुर्नामेन्ट. एनदर भन्दा नि दिस इज द फर्स्ट टाइम वी आर फिचरिङ एउटा युनिक टुर्नामेन्ट. हामीले फर्स्ट टाइम फिचरिङ गर्दैछौँ. सो दिस इज एन युनिक टुर्नामेन्ट. दिस इज नेम्ड समथिङ समथिङ द्याट आई विल टेल यु विद इन सम मिनट्स. सो खास गरी वी प्लेड दिस टुर्नामेन्ट है, र हामी यो कुराको विश्लेषण गर्नुभन्दा पहिला आई वान्ट रिक्वेस्ट यु, इफ यु हेभन सब्सक्राइब टु आवर च्यानल येट, मेक स्योर यु डु क्लिक द्याट बेल आइकन एन्ड डोन्ट फर्गेट टु लाइक द भिडियो अल्सो इफ यु लाइक इट है. अनि त्यसपछि यो टुर्नामेन्टको बारेमा अब हामी भन्न सुरु गर्दैछौँ. यो टुर्नामेन्टको जेनरली नाम हो फर्बिडेन टुर्नामेन्ट. नाम नै फर्बिडेन, नाम नै काफी छ है. ओके, अनि हाम्रो चाहिँ हिजो फर्स्ट म्याच भएको थियो. हिजो भन्दा पनि एट वाज अन आई थिङ्क फर्स्ट अगस्त. यस, द्याट वाज अन फर्स्ट अगस्त. सो हाम्रो यो फर्स्ट म्याच थियो. फर्स्ट म्याचको हामीले फर्स्ट म्याच जितिसकेका छौँ, हारेर नि जितिसकेका छौँ, बिकज एनिमी वेन्ट अगेन्स्ट. सो आई विल टेल यु समथिङ अबाउट दिस टुर्नामेन्ट. फर्स्ट, नामै अनुसार फर्बिडेन भनिसकेपछि यसमा केही ट्रुप्सहरू युज गर्ने एलाउड छैन. ट्रुप्स र स्पेल जेनरली यहाँ विच युज गर्न पाइँदैन, ब्याड स्पेल युज गर्नु पाइँदैन, र रे स्पेल युज गर्नु पाइँदैन. र यो क्लान अनुसार फरक पर्छ. क्लान जुन पोजिसनमा छ त्यही पोजिसनमा भएको टिमलाई त्यो ब्यान्ड हुने हो. आइम त्यो स्क्रिनसट पनि देख्न सक्नुहुन्छ हजुरले, एउटा हजुरको स्क्रिनमा. सो त्यहीँबाट हजुरले हल्का अनुमान गर्न सक्नुहुन्छ. सो लेट्स गेट इन टु द अट्याक्स. अनि खास गरी यहाँ हामीले वी गट डिफिटेड. डिफिट भन्छ हाम्रो होइन, उनीहरूको पर्सेन्टेज धेरै छ, तर पनि यहाँ हामीले किन हामी डिफिट भएन, किन हामीले जितियो त भन्ने कुरा मैले हजुरलाई भन्न जाँदैछु. बिकज इनिमी वेन्ट्स अगेन्स्ट द रुल. इनिमीको एउटा टिमले रेज स्पेल युज गरेको थियो अट्याकको टाइममा, त्यसैले त्यो हार्यो. र यु नो रेज स्पेलको बिना टिएच 11 मा अट्याक हान्न निकै नै गाह्रो कुरा हो, टिएच 9 होस् या 10. सो त्यसैले यहाँ ज्याप अट्याक धेरै फेमस छ. सुरुको फर्स्ट अट्याक हामीले हेर्छौँ राहुल ब्रोको तर्फबाट थियो. यो चाहिँ सुरुमा ज्यापिङ गरिएको छ त्यो क्ल्यान क्यासल र इग्लाटी लेरीलाई. त्यसपछि उतातिरबाट एउटा लुन, कोकोनट लुन, त्यसपछि सँगै एउटा बेबी ड्रागन जसले चाहिँ फनेलमा हेल्प गरिन्छ. ट्विन टू स्पिडमा हेरौँ, अब बेबी ड्रागनले त्यहाँ फनेल क्रिएट गरिसकेपछि त्यहाँनिर हिरोज ड्रप हुन्छ. सुरुमा एउटा आइस गोलेम, त्यसपछि पछाडिबाट बार्बेरियन किङ, त्यसपछि एउटा सुपर वाल ब्रेकर, त्यसको पछाडिबाट क्विन, त्यहाँबाट केही स्केलेटनहरू निस्किन्छन्, धेरै बेर समस्या दिँदैन. आइस गोलेम फुटिसकेपछि त्यहाँनिर केही बेरलाई फ्रिज गर्छ, बढे अब एकैछिनमा बिकेको एबिलिटी जान्छ, जसले चाहिँ इनिमीको बिके र इनिमीको क्विनलाई टेकडाउन गर्न सहयोग गर्छ. अनि हाम्रो क्विनले चाहिँ थोरै बढी भ्याल्यु निकाल्न सहयोग गर्छ त्यहाँनिर. सो वी गन गो इन्टु 4x. अनि यतातिरबाट लाभा हन्डहरू ड्रप हुन सुरु हुन्छ. र खास गरी यो अट्याक किन फेल भयो भनेपछि, किन थ्री स्टार हुनबाट फेल भयो भनेपछि, जुन चाहिँ हाम्रो बिचको त्यो एक्सपोहरूको कम्पार्टमेन्ट थियो, त्यो एक्सपोको कम्पार्टमेन्टले निकै नै धेरै ड्यामेज दिन पुग्यो त्यो लाभा हन्ड र हाम्रो बलुनहरूलाई. त्यसैले यो अट्याक थ्री स्टार हुन पुगेन. सो यस्तै गरी हामीले केही झलकहरू मात्र देखाउनेछौँ आजको वारको. वी गन नट गन गो इन्टु द डिप होइन. सो 2x स्पिड, 4x स्पिडमा हेर्छौँ. सेकेन्ड अट्याक थियो भुवेश प्रोको तर्फबाट, डाक्टर भुवेश ब्रोको तर्फबाट. यो चाहिँ थियो क्विन वक माइनर्स अट्याक थियो. त्यसमा यो टुर्नामेन्टमा चाहिँ वर्ल्ड रेकर्डदेखि लिएर सिज ब्यारेकसम्म सबै युज हुने एलाउड थियो. र खास गरी डिफेन्डिङ सिसीमा चाहिँ आफ्नै सिसीले, आफ्नै ओपोनेन्ट सिसीले, आई मिन टाउनल 10 टाउनल 10 डिफेन्सिङ सिसी भर्नुपर्ने, र टाउनल 9 टाउनल 9, 11 11, अनि 4x11, 4x10 र 4x10 दुईवटा टाउनल 9 थियो यो वारमा. र खास गरी त्यसरी भएको थियो, डिफेन्समा मात्र भर्न पर्थ्यो, तर हामीले रिसिभ गर्दाखेरि चाहिँ म्याक्स ट्रुप्स नै रिसिभ गर्न पाउँथ्यौँ. त्यसमा धेरै केही एक्सेप्सन थिएन. सो यहाँ एउटा बेबी ड्रागन आइसकेको छ फनल क्रिएट गर्नुको लागि. हामीले 2x स्पिडमा हेरौँ, क्विन वक माइनर्स हो यो अट्याक स्ट्राटेजी. र यहाँ थोरै सानो मिस्टेक्स भन्ने कि थोरै सानो एक्जिक्युसनमा प्रब्लमले गर्दाखेरि यो अट्याक थ्री स्टार आएन, केही कुराको कमीले गर्दा आएन. सो लेट्स सी के कुराको कमी थियो त्यहाँनिर. सो वी वार्डन फ्रम दि ब्याक, त्यसपछि हिलर छोडिसकेको छ त्यहाँ, सरी हिल स्पेल छोडिसकेको छ. क्विन डाउन भइसकेको छ, वार्डनको एबिलिटी अलि अर्ली नै गइसकेको छ, र किनभने त्यहाँ ट्रुप्सलाई सेभ गर्नु जरुरी थियो. सो यतातिरको माइनर्सहरू सबै भ्याइन्छ, किनकि वी डोन्ट ह्याभ द फ्री स्पेल पनि रिमेनिङ छैन, हिल स्पेल पनि रिमेनिङ छैन. त्यता आएको माइनर्सहरू सबै डिस्ट्रोइड हुन्छ. यतातिर आएको माइनर्सहरू चाहिँ धेरै स्प्ल्यास ड्यामेज रिसिभ गर्दैन, त्यसैले त्यतातिर बाँचिरहेको छ. तर त्यहाँनिर जब विजेट टावरको स्प्ल्यास ड्यामेज पाउन थाल्छ, तब तिनीहरूलाई पनि धेरै असर पर्न थाल्छ. जायन्ट बम पनि एक्सप्लोड हुन्छ, त्यसैले त्यहाँ असर पर्छ. यतातिर मल्टिपल टाइगर इन्फिनो टावरले सबै हिलर्सलाई खाइदिइसकेको छ, र जुन चाहिँ त्यो बिचको दुइटा त्यो कम्पार्टमेन्टमा छ मल्टिपल टाइगर इन्फिनो टावर र एउटा बम टावर, त्यसले चाहिँ एकदम ठुलो इस्यु दिन पुग्छ यो अट्याकमा. सो फाइनली क्विन छ जतातिताबाट घुम्दै, बिचमा नत्र नगएर जतातिताबाट घुम्दै यता आइसकेको छ, र लास्टमा यो अट्याक टाइम फेल हुन्छ. सो टाइम भएको भए पनि इट माइट, तपाईँ हामीले भन्न सकिँदैन, थ्री स्टार हुनसक्थ्यो नहुन सक्थ्यो. सो लेट्स गो टु नेक्स्ट अट्याक.
र एउटा कुरा चाहिँ गाह्रै हो विदाउट रेस स्पेल इट्स रियली हार्ड है सो यो चाहिँ मेरो तर्फको एट्याक हो यो मेरोभन्दा पहिला डेभिड बोलले एट्याक गर्नुभएको थियो यो बेसमाथि एउटा स्काउट एट्याक गएन टाउनल टेनको तर्फबाट हायर एट्याक गर्न एलाउड छ तर डिप एट्याक गर्न एलाउड छैन डिप एट्याक भन्नाले टाउनल टेनले टाउनल नाइनले एट्याक गर्न एलाउड छैन बोथ एट्याक्स नै युज गर्ने हो तर टाउनल नाइ इलेभेनले टेनलाई र टेनले नाइनले एट्याक गर्न एलाउड छैन तर नाइनले इलेभेनलाई गर्छु भने पनि एलाउड छ सो त्यहाँबाट एउटा बिके गयो त्यसपछि त्यहाँनिर एउटा इलेक्ट्रो ड्र्यागन यो चाहिँ मेरो एट्याक थियो मैले डेभिड ब्रोको पनि एट्याक देखाउनेछु कहाँनिर मिस्टेक भयो डेभिड ब्रोको र मैले त्यो मिस्टेकलाई सुधार गर्दै कसरी एट्याक गरेँ तर पनि लास्टमा कसरी टाइम फेल हुन पुग्यो लेट्स सी सो क्विन त्यहाँबाट क्विनको पछाडिबाट हिलर्स आइसकेको छ आई गेस मैले थोरै लेट छोडेको थिएँ हिलर्सलाई सो ओके किनभने त बार्बेरियन किङलाई टाढा जान दिनको लागि सो यतातिरबाट अब एकैछिनमा सिज ब्यारेक ड्रप हुन्छ तर त्योभन्दा पहिला मैले यता सिसीलाई लुर गर्ने छ एउटा हग युज गरेर त्यसले यता सिसीलाई लुर गर्ने छ सो डेभिड ब्रोको एट्याकमा यहीँ मिस्टेक भएको थियो उनले उहाँले सिसीलाई लुर गर्नुभएको थिएन र सिसीले थोरै प्रब्लम दिएको थियो क्विनलाई जसको कारण धेरै भ्याल्यु आउन सफल भएको थिएन क्विनद्वारा सो ओके त्यो इगराटी लेटसम्म डाउन गर्ने छन् क्विनले एउटा मैले फ्री स्पेल र पोइजन स्पेल सेक्रिफाइस गरिसकेको थियो त्यो सिसीमाथि र उतातिर इलेक्ट्रो ड्र्यागन पनि मरिसकेको छ निकै ठुलो फनल क्रिएट गरेपछि अब सिज ब्यारेकबाट हग निस्किसकेको छ सिज ब्यारेक फुटेर सो क्विनले त्यहाँ निकै राम्रो भ्याल्यु निकालेको छ टेक डाउन गरिसकेको छ इगलाटी लेले त्यसपछि पछाडि माइनस र हग यो चाहिँ हाइब्रिड एट्याक हो डिएच इलेभेनमा एउटा हिल स्पेल अर्ली नै छोडियो हामीले र त्यहाँको बार्बेरियन किङले अलमोस्ट टेक डाउन गर्नेछन् त्यहाँको माइनर्सहरूले र वार्डन क्याभिटी केभरमा जानेछ सो त्यहाँ गइसकेका छन् किनकि त्यहाँ इनिमी क्विन थियो त्यसले चाहिँ धेरै इस्यु धेरै थियो मसँग माइनर्सहरू धेरै बचाएको थिएनन् क्विनतिर गइरहेको त्यसैले त्यहाँनिर इस्यु दियो मेरो क्विन त्यहाँ नआउँदासम्म त्यहाँ मलाई अलि ठुलै प्रब्लम नै थियो र जब मेरो क्विन त्यहाँ आयो तबसम्म अलमोस्ट त्यो हगरको लागि लेट भइसकेको थियो जसले गर्दा एट्याक थ्री स्टार आउन पुगेन थ्री स्टार आउन अलि गाह्रो भयो सो इफ आई ह्याभ टु टुकन स्केलेटन स्पेल इन प्लेस अफ एउटा फ्री स्पेल मेरो एट्याक थ्री स्टार आउन सक्थ्यो र माइनसहरू केही ग्रुपमा थिए जुन चाहिँ उतातिर नै बिजी रहे र मेरोतिर आउन सकेन टेस्टलाई डाउन हुन्छ तर दुइटा स्टोरेज जुन चाहिँ बच्चा जसले गर्दा चाहिँ यो एट्याक 98% टू स्टार आउन पुग्छ हामीले सबै एट्याक हेर्छौँ तर 2x स्पिड 4x स्पिडमा हेर्छौँ सो लेट्स स्विच टु नेक्स्ट एट्याक सो ओके नम्बर फोरमाथि हेर्छौँ हामीले डक्टर बुबेसको तर्फबाट थियो यो पनि एट्याक सो यसपछि चाहिँ हामीले डेभिड ब्रोको एट्याक हेर्छौँ है ओके डेभिड ब्रोको नम्बर थ्रीमाथि जुन चाहिँ मैले भने मेरोमा स्काउट एट्याक मेरोमाथि एट्याक भएको थियो त्यहाँनिर कसरी इस्यु आएको थियो ओके 2x स्पिडमा छ हाम्रो एट्याक क्विन वक्सुमै 4x स्पिडमा हेरौँ सिसी लुर भइसकेको छ त सिसी खास भए खास गरी अनि लुर गर्नु जरुरी पनि थिएन नभए पनि लुर नगरे पनि हुन्थ्यो किनभने त्यो स्काउट एट्याक थियो यसमा र स्काउट एट्याक भइसकेपछि त्यो सिसीमा लाभा हन्टर आर्चर थियो भन्ने थाहा थियो हामीलाई र खास गरी यसमा माइनर्स हगर युज भयो माइनर्स र हक्सहरू खास गरी स्प्रिड भयो एक एकतिर त्यस कारणले यहाँ धेरै भ्याल्यु आउन सकेन र बेस पनि त्यस्तै थियो बिचको मिडल कम्पार्टमेन्टमा लेस्ट लास्टै धेरै ड्यामेज दिने डिफेन्सेसहरू थियो जसले गर्दा हामीलाई निकै नै अप्ठ्यारो पऱ्यो यो बेसमा थ्री स्टार गर्नको लागि र तर पनि वी वन द वर लक्किली भनौँ किनभने इनिमीले हाम्रो नम्बर वानलाई वान स्टार मात्र गरेको थियो त्यसैले पनि भनौँ ओके अनि वान स्टार चाहिँ डिक्रिज भएको थियो इनिमीको तर्फबाट डेभिड ब्रोको एट्याक हेरौँ हामीले एउटा सो लेट्स स्विच टु डेभिड ब्रोको एट्याक डेभिड ब्रोले गर्नुभएको थियो नम्बर वानको रिप्ले हेरौँ जुन चाहिँ मेरो बेसमाथि भएको एट्याक हेरौँ सो वी क्यान गो टु 4x स्पिड रियली क्विक सो सेम ड्रप गरेको थिएँ मैले पनि इलेक्ट्रो पनि सेम ड्रप बिके पनि सेम ड्रप क्विन पनि अलमोस्ट सेम ड्रप र लास्ट जसरी त्यहाँ यो एट्याकमा त्यो सिसी लुर हुँदा कस्तो समस्या आएको थियो मैले त्यति मात्रै देखाउनेछु हजुरलाई त्यहाँनिर सिज ब्यारेक यहाँ सिसी लुर भएको छैन त्यो हजुरले देख्न सक्नुहुन्छ सो त्यसपछि त्यहाँनिर क्विनको एबिलिटी सुरुमै गइदियो त्यसपछि त्यहाँनिर सिसीले क्विनलाई भइदियो र हग र माइनर्सलाई दुईतिरबाट छोड्नु पऱ्यो डेभिड ब्रोलाई जसले चाहिँ अलि समस्या क्रिएट गरिदियो यो एट्याकमा र फाइनली यो एट्याक त्यस्तो गर्दा यो एट्याक अलि थ्री स्टार हुनबाट वञ्चित हुन्छ र वी गन स्विच टु नेक्स्ट एट्याक दिस एट्याक इज डन बाई नितिश टाउनल 10v10 र टाउनल 10 पनि ज्याप एकदम कडा भएको थियो सो लेट्स गो टु 2x स्पिड ज्यापिङले नै यो बेस अलमोस्ट पुरै हाई ड्यामेज दिने डिफेन्सहरूलाई निकालिसकेका छन् ज्यापिङले नै त्यसपछि एट्याक नर्मल हुन्छ इलेक्ट्रो ड्र्यागन ड्रप सरी ड्र्यागन ड्रप गरिसकेपछि त्यहाँनिर ड्र्यागनले सबै कुरा निकालिहाल्छन् जब त्यो मल्टिपल दुइटा इन्फेनो गइसक्यो चारवटा एडिफेन्स गइसक्यो धेरै केही बच्या नै छैन अनि त्यो तिनवटा एक्सबोले कतिसम्म पो ड्यामेज दिन सक्छ र स्विपरले जति फाल्यो पनि अन्त त्यो स्टोन्सलामरले निकै नै राम्रो एसिस्ट गर्यो त्यहाँनिर एट्याकमा पनि र क्विन पनि लास्टसम्म नै सर्भाइभ रह्यो अलमोस्ट र त्यसरी यो एट्याक थ्री स्टार आउन सक्यो सो सिसीबाट इलेक्ट्रो ड्र्यागन निस्केको थियो जसले नि राम्रै काम गर्यो सो इलेक्ट्रोको हेल्थ त फुल थियो सो ओके लेट्स स्विच टु नेक्स्ट एट्याक अब नेक्स्ट एट्याक पनि हुन्छ टाउनल 10 र टाउनल 9 पनि एट्याक छ सो वी गन बी सोइङ यु द्याट अल्सो नम्बर 6 माथि भएको थियो यो एट्याक
सरी नम्बर सिक्सले गरेका थियो यो नम्बर सिक्समाथि भएको थियो एट्याक एनिमीको र हाम्रो नम्बर एटले गरेको थियो यो एट्याक एउटा ड्रागन एउटा लुन अनि यसमा चाहिँ ज्यापिङ अलि लेट गरेका छन् किनभने उनले सुरुमा ड्रागनहरू ड्रप गरेर थोरै टाइम पाइन्छ जब त्यहाँनिर त्यो टाइममा ज्यापिङ गरेका छन् त्यहाँनिर एउटा दुईवटा एयर डिफेन्स र तेस्रो एयर डिफेन्स पनि निकाल्ने छन् त्यो ज्यापिङले नै तर त्यो तेस्रो एयर डिफेन्स निकाल्न थोरै लेट गरे केही ड्यामेज दिइसकेको थियो त्यहाँनिर तर पनि यो एट्याक थ्रिस्ट आउनु पुग्यो किनकि त्यहाँ स्टोन स्ल्यामर जुन चाहिँ छ त्यो चाहिँ निकै ओपी छ र टिङ्गेस नाइनमा जसरी त्यो किङ क्विन ओपी छ यहाँ स्टोन स्ल्यामर पनि त्यस्तै ओपी तरिकाले काम गरेछ यो वारमा सो दुइटा फ्रिजबाट अझै पनि युज गर्न बाँकी एउटा म्याक्स फ्रिज एउटा लेभल फाइभको फ्रिज सो धेरै भ्याल्यु बचेछ अझै पनि त्यहाँ ड्रागनहरू छन् तर सबै डाउन हुन्छन् तर लास्टमा जुन चाहिँ त्यो बलुन्सहरू छन् बलुन्सहरूले नै क्लिनअप गरेर यो एट्याक फ्रिज आउन पुग्छ सो टाइम इस्यु हुनसक्थ्यो तर बाई धन्नै भएन सो हिला यदि त्यो विजय टावरले पनि धेरै बेरसम्म ड्यामेज दिएको भयो यो एट्याक फ्रिस्टा नआउन सक्थ्यो सो लेट्स स्विच टु नेक्स्ट एट्याक है सो यसरी यो एट्याक फ्रिस्टा भएको थियो फाइनल एभ्रिथिङ क्लिनअप थियो त्यहाँनिर सो लेट्स स्विच टु नम्बर सेभेनमाथि भएको एट्याक यो पनि नितिशको तर्फबाट थियो नितिश टिएस 10 सो ओके यहाँ पनि ज्यापिङ नै गरेको थियो फेरि हेर्न सक्नुहुन्छ कति मजाले भ्याल्यु निकाल्छन् र यो भ्याल्यु निकाल्दा हजुरले ख्याल गर्नुपर्ने हुन्छ एयर डिफेन्स सँगसँगै उनले एउटा डिफेन्सलाई पनि निकालेको छन् यहाँनिर क्विनलाई पनि थोरै ड्यामेज दिएका छन् त्यो कुरा हामीले ख्याल गर्नुपर्छ एयर डिफेन्ससँग उनले एउटा आर्जो टावर पनि निकाले अब यहाँनिर किङ क्विनले गरेर त्यहाँको डिफेन्डिङ बार्बेरियन किङ र त्यो एयर डिफेन्स त निकाल्ने नै छन् अनि राम्रो पाथिङ पनि दियो त्यो किङ क्विनले सो निकै नै राम्रो भ्याल्यु आयो किङ क्विनबाट र त्यो स्पेलहरूबाट अरू बाँकी स्पेल युज गर्नै परेन ज्यापको लागि युज हुने स्पेल मात्र लाइटनिङ स्पेल मात्र सो यसरी यो एट्याक फ्रिस्ट आउनु पुग्यो क्विनको एबिलिटी अलमोस्ट स्वाग भइसकेको थियो सो ओके लेट्स स्विच टु एनदर एट्याक ओभर नम्बर 8 द्याट इज डन बाई नेप्स किरण सो यहाँ पनि ज्यापिङ नै हो 12 र सुस्ता सुस्ता गर्दै त्यहाँनिर चारवटा एयर डिफेन्स टेक डाउन गरियो त्यो चारवटा एयर डिफेन्स टेक डाउन गरेपछि पछाडिबाट हिरोज एक साइडतिरबाट हिरोज अर्को साइडतिरबाट एउटा बेबी ड्रागन र एउटा ड्रागनले पाथिङ क्रिएट गरियो राम हिरोजले क्रिएट गरेको पाथिङ एकदम राम्रो थियो त्यहाँ एउटा लाभा हन्ड र बलुन लुर भयो सिसीबाट तर त्यसले केही समस्या दिएन लाभा हन्ड लास्टमा फुट्यो होला तर पनि त्यस्तो धेरै समस्या निम्त्याएन लाभा हन्डले र जुन चाहिँ त्यो लक भएको थियो बेबी ड्रागन र ड्रागन त्यसलाई चाहिँ सिङ्गल टा इन्फिनिट आवरले टेक डाउन गर्यो र जसले गर्दा यो एट्याक इजिली फिस्ट आउन पुग्यो टाइम फेल पनि लाभा हन्डले पनि धेरै जेउ पारेन सो ओके अब हामी नम्बर 9 भएको एट्याक हेर्न जान्छौँ इनिमीको नम्बर 9 सो अलमोस्ट हामीले आजको वारमा 11-12 एट्याक हेर्न जाति छ एउटा डेबी ब्रोको हामीले एट्याक हेरिसकेका थियौँ अघि नै एउटा एक्स्ट्रा एट्याक 10 मात्रै सो ओके राजेन ब्रोको थ्रिस्टा हेर्छौँ हामीले राजेन ब्रोको यो थ्रिस्टा हेर्छौँ हामीले यो चाहिँ थियो गोलेम गोवाइप हग नै भनौँ किनभने यहाँ विजर्ड पनि युज भएको छ पेक्का पनि युज भएको छ गोलेम पनि युज भएको छ विथ एउटा स्केलेटन पनि युज गर्न जरुरी छ किनकि मैले भनौँलाई भनिसकेँ मेरो एट्याक किन फेल भएको थियो त्यहाँनिर किनकि क्विनले मेरो धेरै हगलाई खाइदिइसकेको थियो यति त्यहाँ हगहरू मेरो केही बस्थेँ भने आई वुड ह्याभ टेकन डाउन त्यो गोल्ड सोरेजहरू सुरुमै टेकन डाउन गरे हुन्थ्यो मैले सो ओके पछाडिबाट पनि वाल ब्रेकर र किङ क्विन त्यहाँ आइसकेको छ र जसरी मैले हजुरलाई भनिसकेँ रेस स्पेल बिना टिएस 9 पनि अलिक गाह्रै छ किनभने त्यहाँ रेस दियो भने अलि राम्रो भ्याल्यु निस्किन सक्छ सो एउटा हिल स्पेल छोडिएको छ त्यहाँनिर सो लाभा हन्डले केही बेला समस्या दिन्छ तर पनि धेरै बेरले त्यो समस्या रहन रहँदैन किनभने त्यहाँ क्विन छँदैछ लाभा हन्डमाथि पोइजन गइसकेपछि अब त्यहाँ लाभा पप्सहरू निस्किन्छ लाभा पप्सले हो सबसे धेरै जेउ गर्ने र बारबेरियन किङ अलमोस्ट क्विनसम्म पुग्छ तर त्यो क्विनले टेकडाउन गर्न सक्दैन किनकि क्विन वाज ओभर द वाल र बारबेरियन किङ यतै थियो उतातिर एउटा हगिङ सुरु भइसकेको छ बिचमा हिल र त्यो एक्सबोले पनि निकै राम्रो ड्यामेज दिन्छ यो टिएस 9 र त्यो स्केलेटन स्पेल जसरी पर्फेक्सनले युज भयो यति त्यहाँ युज नभएको भए आई थिङ्क त्यो हगहरूलाई निकै नराम्रो टेकडाउन गर्थ्यो होला क्विनले र लास्टमा जसरी त्यो क्विनले लास्टमा गएर त्यो टेकडाउन गर्यो इनिमी क्विनलाई द्याट वाज वान अफ द बेस्ट पार्ट अफ दि वर जसले चाहिँ एउटा 3-star सेक्युर गर्नलाई सहयोग गर्यो र लास्ट एट्याक हेर्न जाँदैछौँ हामी साइलेन्ट पोइजन ब्रोको तर्फबाट एनी वे द्याट वाज नट अ 3-star बट वी किन बी वाचिङ इट कसरी गयो एट्याक 69% सो ओके यो यहाँ पनि गोलेम हग नै हो विथ ज्याप ज्याप कहाँनिर युज हुन्छ 7 त्यहाँनिर भयो र एट्याक यो राजेन ब्रोको तर्फबाट थियो खास गरी यहाँनिर 7 जुन चाहिँ लाइटनिङले निकाल्न खोजेको भ्याल्यु थियो त्यो निस्किएन र फाइनल्ली जुन चाहिँ अर्थक्वेक छोडिएको थियो त्यसले पनि राम्रो भ्याल्यु निकाल्न सहयोग गरेन
र यो एट्याक फेल हुन पुग्यो। र खास गरी हेरिन्छ भने यहाँनिर हगलाई निकालेको भ्यालु एकदम दामी छ। सुरुमा केही हग्सहरू यहाँ त्यतिकै डिप्लोय गर्नुहुन्छ, त्यो पनि एउटा ठुलो मिस्टेक थियो यो एट्याकरको। अब हजुरहरूले देख्न सक्नुहुन्छ फोर इन्टु स्पिडमा हेरौँ, सुरुमा यहाँ केही हगहरू डिप्लोय हुन्छ, त्यो सिसी टेकडाउन भइसकेपछि ओके त्यहाँनिर केही हगहरू डिप्लोय हुन्छ, तर त्यहाँ डबल जाइन्ट बमले गर्दा त्यो हगहरू गइसक्छ, त्यसपछि सिसीको हग आइहाल्छ पछाडिबाट, त्यसपछि बाँकी हग राइडरहरूले त्यहाँ क्लियर गरिरहेको हुन्छ। लाभा पप्स देख्नुहुन्छ त्यहाँनिर कसरी प्रब्लम क्रिएट गरेको थियो, तर यहाँ लास्टमा चार पाँचवटा तिनवटा डिफेन्सेस मात्र बचेको थियो, तिनवटा डिफेन्सेस अनि एउटा टेस्ला फार्म हो, जसले चाहिँ धेरै झेउ गर्थेन यति त्यहाँ डबल जाइन्ट बम आएको थिएन भने, र लाभा पप्स पनि पहिले छुट्या थियो भने। र खास गरी देख्न सक्नुहुन्छ सातवटा जुन चाहिँ हाम्रो सुरुमा लाइटनिङ स्पेल युज गरियो त्यसको राम्रो भ्याल्यु निस्किन सकेन, एउटा एक्सप्लो मात्रै आयो। सो द्याट वाज अल्सो वान अफ द रिजन यो एट्याक थ्री स्टार भएन। सो इफ यु लाइक द भिडियो डोन्ट फर्गेट टु लाइक इट, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिहाल्नुहोस्, भिडियो धेरै लामो भइसकेको छ, योभन्दा लामो नबनाम। सो गुड बाय, जय नेपाल, किप क्लासिङ।